आमा म बिस्तारी बिस्तारी ल ओइ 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 हेलो व्हाट्सअप एभ्रिवान वेलकम टु माई न्यू एपिसोड र साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु हैन अनि आज चाहिँ हाम्रो एउटा सानो प्लान भएको छ हैन अब आज चाहिँ हामी इटोरीदेखि ओख्रे टावरसम्म चाहिँ जाने भन्ने एउटा सानो प्लान गरेको छौँ हैन सो तपाईँहरूले चाहिँ आज म ओख्रेसम्मको चाहिँ भिडियो क्लिपहरू देखाउने छु कृपया हेरेर मनोरञ्जन लिनु होला है र अहिले चाहिँ म बाइक निस्केको छु है यहाँ मेरो बाइकमा थोरै प्रब्लम आएको छ ब्रेकमा अनि थोरै अलिकति प्रब्लम भएको छ अनि सो त्यहाँनिर म ग्यारेज जाँदैछु है हेलो दाइ के छ खै त अर्को दाइ हुनुहुन्न ब्रेक सुल के भएको यो ल दाइ लाग्छ ल भोलि आउँछु म है ल ओके गाइस अब म चाहिँ हैन यहाँबाट निस्किसकेको छु है पुरै फेरि ब्रेक सुल गएछ क्या टेन्सन है अस्ति भर्खर बनाएको क्या कि अब राइडिङमा हिँड्न आँटेको छ हैन अब अलिकति अगाडि नै चाहिँ चेकअप त गर्नु पर्यो आहो आज चाहिँ म एकदमै एक्साइटेड छु हैन अब यसरी चाहिँ अब ग्रुपिङमा भ्लग गरेको छैन मैले हैन सो अब आज अब अलि 4-5 वटा बाइक हुन्छ भन्ने भएको थियो अब फेरि अब कोही कता जाने हैन उता के अरे आज छठ पर्व रहेछ छठ मान्न जाने कता जाने भन्ने भयो अनि लगभग हाम्रो 3टा बाइक हुन्छ होला आज सो त्यही हो है फर्दर म देखाउँछु है त सी यू सो गाइस अहिले चाहिँ अब फाइनल्ली 11 बज्नै आँटेको छ है 10:50 भएको छ के अरे म चाहिँ अब निस्केको छु रुमबाट है अब साथीहरूसँग भेट्ने हो त्यसो पछाडि जाने हो आज ओख्रेसम्म भन्ने प्लान छ है त्यहाँदेखि कहाँसम्म हुन्छ थाहा छैन अब ल फाइनल्ली हाम्रो कम्बर छिङ्गुसँग पनि भेट भइसकेको छ है आएर निकै बेर कुद्नु भयो जस्तो छ है रिसाउनु पनि भयो होला केही छैन अब फाइनल्ली हामी यहाँबाट अगाडि लागिसकेको छौँ अब हाम्रो गोर्खा बेकरीमा अर्को 2जना साथीहरू छ अनि त्यहाँनिर चाहिँ उनीहरूसँग भेटेर अनि सरसर्ती अगाडि हामी बढ्छौँ है यहाँ रहेछ अगाडि गयो त मित्र त अझैमा आएन सो फाइनली सबैजना भेट भइसके पछाडि चाहिँ हामीले चाहिँ गन्तव्यलाई अगाडि बढायौँ है आज ओख्रे टावर जाने भन्ने हो है अब कताबाट जान्छ कुन बाटो जान्छ केही पनि थाहा छैन जाने हो बिस्तारी जान चाहिँ होइन अर्को चाहिँ धाडी आइपुग्यो है गाइस अहिले चाहिँ हामी धरान आइपुगेको छौँ है धरान आइपुग्यो धरान यो के भन्छ यसलाई बर्गाछी भन्छ के अरे धरानको बर्गाछी आइपुगिसकेको छौँ है अब केही बेरमा हामी चाहिँ धरानलाई पनि छोड्दै हामी भेटघाटको यात्रामा हुन्छौँ फेरि अनि त्यस पछाडि भनेको अब हाम्रो लक्ष्य भनेको चाहिँ ओख्रे टावरमा पुग्ने हो होइन अब करिब हामी कति 100मा लगभग 30% चाहिँ क्रस गरिसक्यौँ होला होइन या कस्तो रहर लाग्यो लाग्नु पनि आमा मजा उस्तै होइन मजा छुट्टै छ कि मलाई जस्तै जसलाई इन्ट्रेस्ट हुन्छ होइन उहाँहरूको लागि पनि स्पेसल हो है भन्न चाहन्छु सुरु गरिहाल्नु के तपाईँसँग जे छ त्यसैबाट क्या जुनै बाइक भए पनि जस्तो तपाईँको छ होइन अब भ्लग गर्नको लागि कुनै गोप्रो नै चाहिँदैन होइन होला अलिकति क्वालिटीको गर्ने भने चाहिँ अब गोप्रो सोप्रो किनेर नै गर्न सकिन्छ तर हामी सबैको एउटै अवस्था हुँदा नि त होइन हामीमा चाहिँ अब त्यो गोप्रो किन्न सक्ने सुरुमा अब क्यापेसिटी नहुनसक्छ त्यो कारणले गर्दाखेरि चाहिँ आवश्यक जे छ त्यसैबाट स्टार्ट गर्नुहोस् होइन एउटा चेन माउन्ट लियो भने भइहाल्यो होइन अब 1000-1200 आइहाल्छ अहिले त अनि चेन माउन्ट लिने
अनि सुरुमा स्टार्टिङमा अब मैले अहिले एयरफोनबाट गरिरहेको छु यस्तै एयरफोनबाटै गर्दा पनि भयो होइन नत्र भने अहिले माइक पाइहाल्छ होइन बोयाको माइक चाहिँ अलिक राम्रो हुन्छ भन्छ तर तार चाहिँ अलिक लामो हुन्छ अरे अलिक छोटो माइक पाउँछ यहाँ धरानमा भन्दै हुन्छ हाम्रो डम्बर छिङ्गुले यहाँ कता पाउँछ है मैले पनि अहिले एयरफोनबाट गरिरहेको छु अब माइक भेट्यो भने चाहिँ माइकबाट गरौँ भनेर सोचिरहेको छु होइन अहिले त्यस्तो जताततै पाउँछ अरे टिनमाउट पनि होइन मैले चाहिँ अब विराटनगर सुरुमा खोजेँ होइन काहीँ नपाएर अब मैले चाहिँ अनलाइनबाट मगाएको है सजिलो छ होइन गर्नुपर्छ अर्को एउटा छोटो छोटो माइक पाउँछ अरे जुन हेलमेटको लागि चाहिँ अलिकति स्पेसल्ली होइन फिट हुन्छ अरे क्या जस्तो अब त्यो बोयाको माइक चाहिँ राम्रो क्वालिटी यसको क्वालिटी भएकै हुन्छ अरे तर त्यो माइक चाहिँ अब अलिक लामो हुन्छ कि त्यसको तार होइन अनि अलिकति राख्नलाई चाहिँ थोरै अलिकति केही गाह्रो हुन्छ भन्ने कुरा चाहिँ सो त्यही नै हो होइन म पनि अब जस मोटो भ्लगरहरूमध्ये चाहिँ अब स्टार्टिङ फेजमा छ नि त होइन त्यही भएर अब पछि अब अहिले जस्तो छ त्यस्तैबाट गरिरहेको छु कि होइन किनभने एउटा चाहिँ पछिको लागि चाहिँ रेकर्डिङ पनि हुन्छ नि त रिमेम्बर हुन्छ होइन रिमेम्बर हुन्छ यस्तो थियो होइन यसरी सङ्घर्ष गरेर पनि गरेर चाहिँ आऊ हामीले अगाडि बढे आऊ यसरी चाहिँ भन्ने खालको हुन्छ होस् न त भनेर पनि मैले चाहिँ राखिरहेको छु होइन त्यही हो बिस्तारै अब अलिकति हुन्छ नि त अब भ्लग गर्दाखेरि पनि सबै स्टार्टिङ फेजमा सबै नलेजहरू हुन्न है अनि त्यही हो अहिले मलाई पनि सबै नलेज चाहिँ छैन होइन अब केही बेसिक कुराहरू थाहा छ होइन कसरी सेटअप गर्ने इधर उधर भन्ने कुराहरू होइन अनि त्यही हो अब कन्टेन्ट चाहिँ राम्रो बनाउनु पर्छ होइन भन्छन् भन्ने सुने हो मैले पनि जसरी हुन्छ हिट बनाउनु पऱ्यो होइन राम्रो बनाउनु पऱ्यो हेर्नको लागि लायक बनाउनु पऱ्यो होइन त्यही हो तर पनि अब कोसिस जारी छ यहाँदेखि अब हामी चाहिँ घुर्दैछौँ सिधै अब जान्छौँ ल के भएर जाम भएको यहाँनिर छिटो सही हो निस्क्यो अब खुल्लामा अब वाल हुने भयो त्यही भएर चाहिँ स्टार्टिङ अब इन्ट्रेस्ट लागेको छ भने चाहिँ गरिहाल्नु होइन एउटा रिमेम्बर पनि हुन्छ है बरु आउनुहोस् युनिटी बनाऊ सँगै बनाऊ भ्लग होइन सँगै राइडिङ जाउँ यसरी आज जुन हामी गइरहेछौँ है त्यसरी राइडिङ जाउँ होइन अहिले चाहिँ हामी भेडेटार आइपुग्नु आँट्यो होइन भेडेटार वेलकम टु भेडेटार हामी चाहिँ आइपुगेको छौँ भेडेटारमा के छ त भेडेटारको अवस्था जनता जान्न चाहन्छन् होइन म जान्न चाहन्छु के छ त भेडेटारमा अब यहाँदेखि जाने बाटोको त खतरा बुझायो अब जाने कता हो त कफी खाने कता हो त अब हामी यहाँबाट चाहिँ कफी खानको लागि लाग्दैछौँ गाइस है सेट हेर्दै गर्नु होला यहाँनिर पाउँछ नि त सट्ट यहाँनिर दामी रहेछ ल हो यहाँ सही रहेछ नि त ठाउँ त बबाल है उता होला क्या यहाँभित्र हेर्नु त सेट यहाँदेखि दामी भ्यू देख्छ क्या हेर्नु कस्तो दामी छ ल दाइ कफी बन्छ कफी ए 4टा गरिदिनु ल ल हजुर ल बस्छौँ यहाँनिर चट्ट भ्यू हेर्दै अब फाइनल्ली हामी चाहिँ भेडेटार आइपुगिसकेको छौँ होइन यहाँनिर चाहिँ बबाल यहाँदेखि सिन देखिरहेछ है यहाँ पर त्यो हेलिप्याड जस्तो छ नि त्यो डाँडा जिप लाइन खोइ त त्यो अर्को मान्छे गएपछि त गयो नि त बिग्रियो क्या हो यहाँनिर चाहिँ जिप लाइन छ है गाइज हो त्यहाँनिर चाहिँ त्यहाँबाट सट्ट यो तारबाट सरर जाने हो क्या यसरी पारिपट्टि ठ्याक्कै डाँडामा गएर रोकिने हो अस्ति हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री के अरे प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड पनि सायद यहीँ भेटेर आएर उसले जिप लाइनमा चाहिँ चढेको हुनुपर्छ भन्ने अनुमान हामी सोझै रूपमा गर्न सक्छौँ वाउ कस्तो दामी धुन आयो ओ ल सही हो कहाँबाट आउनु दाइ
बसुरोडा हो तपाईसँग त मेरो पहिला पनि भेट भएको जस्तो लाग्यो त गाईघाटमा भेट भयो हाम्रो तपाईँको नाम के हो भन्नु त तेजेन्द्र बसौँ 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 न रमाइलो गरौँ चिल गर्ने रमाइलो गर्ने के हो त यो क्या तर कहाँबाट भेट्नु छ है हो क्या तेजेन्द्र गन्धर्व उता के अरे भैसव नेपाल पनि जानुभयो है आकाशैमा चिल्हो कि बेसाना दाइ अर्को पनि कफी बनाइदिनु हाल्नु अर्को कफी हाल्नु न उहाँलाई पनि ल एउटा कफी खाने कफी खाउँ है एउटा कफी खाने रमाइलो यात्रा गर्ने क्रममा चाहिँ हामी भेटघाटसम्म पुगिसकेको थियौँ र भेटघाटको चिसो मौसमको सदुपयोग गर्दै हामीले कफी पिउने निर्णय गऱ्यौँ र सोही समयमा नेपाली लोक सङ्गीतका एकदमै चिरपरिचित गायक चाहिँ तेजेन्द्र गन्धर्व पनि त्यहाँ उपस्थित हुनुभएको थियो र हामी केही समय रमाइलो गरेर उहाँसँग छुट्यौँ र हाम्रो गन्तव्य ओख्रे टावर्सतर्फ अगाडि बढ्यौँ। ओके गाइज हामी चाहिँ अहिले अब यो भेटघाटमा चाहिँ आएर कफी सफी खाएर हामी लागिसकेको छौँ है। अबको यात्रा भनेको हाम्रो सरासर चाहिँ हुनेछ यो ओख्रेसम्म होइन। अब यहाँदेखि चाहिँ लगभग यहाँ हामीले सोद्धाखेरि चाहिँ आधी घन्टा लाग्छ भनेर भन्नुभएको छ यहाँको दाइले है। सो अब हामी यहाँदेखि सरासर अगाडि बढ्छौँ। सो आज चाहिँ होइन स्पेसल मान्छे होइन तेजेन्द्र गन्धर्व जो चाहिँ लोक तथा साङ्गीतिक क्षेत्रमा चाहिँ निकै अगाडि बढिसक्नु भएको मान्छे हो होइन। उहाँ चाहिँ एकपटक सायद भोइस अफ नेपालमा पनि पुगिसक्नु भएको मान्छे है। उहाँसँग पनि भेट भयो है, रमाइलो भयो कफी सफी खाएर अनि हामी चाहिँ यहाँबाट छुटिसकेको छौँ। सो अब तपाईँहरूलाई चाहिँ यहाँदेखि हामी अगाडि बढिसकेको छौँ। अब भने हामी सरासर चाहिँ नि यो हाम्रो ओख्रे भन्ने ठाउँमा त्यहाँदेखि चाहिँ राम्रो भ्यू आउँछ भन्ने कुरा यहाँको दाइहरूले पनि गर्नुभएको छ होइन। सो हामी अगाडि बढेको छौँ। निकै नै फेमस ठाउँ जस्तो छ ओख्रे है, मान्छेहरू धेरै गइरहेछ है, हामी देख्न सक्छौँ यहाँदेखि। यो के भयो दाइ? बाटो ब्लक हो? ओ माई गड, के भने त्यो ब्याक सार्ने हो? बिस्तारी है बिस्तारी ल। ओइ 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 सेट, ओ माई गड, क्या साँघुरो बाटो रहेछ नि त। आमा ल सही हो, बल्ल बल्ल खुल्यो है। बाई बाई गुरु, सही हो। ओ तर धुलो चाहिँ बबाल खाने ठाउँ रहेछ है। जाउँ होला अब, जाउँ अब छैन आइसक्यो सबै। जाउँ अब ल, जाउँ है। खै प्रकाश, ए प्रकाश पर बसेर ल, साथीहरू पनि आयो, मजा भइरहेछ है। अफ रोड राइडर, अफ रोड राइड गर्नु पनि बबाल मजा हुने हो है। माई गड, आमा भिड कत्रो भिड हौ। होइट ओके गाइज, हामी चाहिँ एकदम यात्रामा छौँ होइन। यहाँदेखि कस्तो दामी भ्यू हो, के हो आमामा कत्रो भिड है। होइट, ओ माई गड, सही हो। यहाँदेखि पर दामी देखिरह, सर कत्रो भिड हो, डर लाग्यो बाई लट, जीवनमा अनुभव गर्न पाइयो। के हो यो त मनाङ मुस्तानको भन्दा खदार रोड छ त। होइट
यस्तो भिडमा पनि खने रहेछ है खन्न चाहिँ बाटो है ल हेरौँ त ल गाइज यहाँबाट झऱ्यो भने के होला त हालत डाँडा बजार गाविस वडा नम्बर 9 ओख्रेमा पाल्नु हुने सम्पूर्ण आगन्तुक आइपुगेछ ल जाउँ अगाडि बढौँ सो यो बाइक चाहिँ कहाँसम्म जान्छ है ए मास्तिर हो टावर मास्तिर हो त है ए मास्तिर टर्न गर्नु पऱ्यो नि त ल चढाउँ त उकालो है कहाँसम्म बाइक जान्छ थाहा छैन है बाटो त यस्तो रहेछ ए माथि रहेछ वाउ हो टावर त कहाँसम्म पुग्ने है त अब बाइक चाहिँ कहाँसम्म जान्छ भन्ने कुरा हो कहाँ राखेँ तल कता छोडेर चाहिँ जानुपर्छ अरे भन्ने सुनेको थिएँ यहाँदेखि जान्न क्या हो यहीँसम्म हो त है बाइक ए जान्छ कताबाट जाने हो यतैबाट हो यहाँदेखि हो जाउँ नि त माथिसम्मै पुग्छ ए जाउँ पुग्छ अरे जहाँसम्म सकिन्छ त्यहाँसम्म जाउँ नि त जाउँ नि त जान्छ अरे त जहाँसम्म सक्छ त्यहाँसम्म जाउँ नि त ल आउनु सजिलो छ ल सही हो के छ त डम्बर सर कस्तो महसुस भइरहेछ हो बाबा हेलो गाइज हामी चाहिँ फाइनली हामी लगभग अब चाहिँ 90% 100मा 90% चाहिँ हामी अगाडि बढिसकेको छौँ अब 10% मात्रै बाँकी छ होइन अब हामीले चाहिँ यहाँ तल उहाँदेखि के तल सानो एउटा बाइक देख्छ नि हो त्यो ठाउँमा चाहिँ हामीले बाइक छोडेका छौँ कि त्यहाँ बाइक छोडेर त्यस पछाडि पैदल यात्रा गर्दै चढ्दै उकालो आउनुपर्छ यहाँदेखि चाहिँ भुलेर पनि उकालो बाइक नल्याउनु होला किनभने यहाँ तल खुड्किला छ खुड्किलामा बाइक आउँदैन है यहाँदेखि दामी भ्यू देख्छ है दामी डाउन रहेछ अब यहाँदेखि उकालो चढिन्छ फाइनली गाइज हामी चाहिँ अहिले ओख्रे टावरमा आइसकेका छौँ है तपाईँहरूले देख्न सक्नुहुन्छ ओख्रे टावर तर यहाँनिर घामले अलिकति डिस्टर्ब गरिरहेछ ओके गाइज अब चाहिँ म यहाँनिर चाहिँ चढ्न सुरु गरिसकेको छु होइन टावरमा ए टावर भन्छ के अरे ओख्रे टावर भन्छ के अरे यसलाई होइन अब चढ्न सुरु गरिसकेको छु कति स्टेप रहेछ है हेरौँ एक स्टेप अबै डर लाग्न थालिसक्यो मलाई त यार ओ माई गड पछि गएर बन्जी जम्प हान्नु भनेको यस्तो तरिकाले नसकिने के हो सक्दैन यस्तो अचुचु के साह्रो जाडो भएको फेरि यो चाहिँ ओख्रे टावरदेखि देखिने एउटा सुन्दर दृश्य हो होइन पारिपट्टि चाहिँ सुन्दर हिमाल पनि देख्न पाइने रहेछ तपाईँहरू पनि एकपल्ट अवश्य पनि आउनु होला है एकदमै सुन्दर ठाउँ छ है त ओके गाइस अब चाहिँ हामी झरिसकेको छौँ होइन सिडी ओह्रालो अब चाहिँ हामी धरान आइसकेको छौँ होइन धरान आएर चाहिँ अब माइक पनि लिइसकेको छ अब माइकबाट कस्तो सुनिन्छ त्यो भयो नै सुन्ने हो है सो धरानमा चाहिँ पाउँदो रहेछ है गाइज है राति नै भयो रातै परिसकेको छ आजको भ्लग अब को सायद इन्ड गर्नुपर्छ होला अहिले भनेको धरान भानु चाहिँ क्रस गरिसकेको छौँ हामीले होइन त्यही नै हो गाइज अब इटैट आइपुग्न लाग्यो हो होइन अब हाम्रो छुट्ने बेला पनि आइसकेको छ सो आजको भ्लग चाहिँ म यही इन्ड गर्न चाहन्छु होइन किप सपोर्टिङ सी यू नेक्स्ट भ्लग